न्यूनतम साझा कार्यक्रमको प्राथमिकतामा सत्तारूढ दलमै छैन एकमत। कान्तिपुर समाचारमा आज राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनका लागि आयोगले थाल्यो गृह कार्य। सरकारमा जाने नजाने बहसले लम्बियो एकीकृत समाजवादीको बैठक। एमालेसँग चुनावी तालमेल गरेको भन्दै जसपा नेतृत्वको आलोचना। वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिको सिप, प्रविधि र अनुभव नेपालमै उपयोग गर्ने तयारी। जाडोको जोखिम कम गर्ने उपायमा जुट्न प्रमुख जिल्ला अधिकारीलाई गृह मन्त्रालयको निर्देशन। विश्वका 1/3 देशमा आर्थिक मन्दी आउने अन्तर्राष्ट्रिय मुद्रा कोषको अनुमान। र खेलकुदमा सङ्कटा फुटबल क्लब आहा रारा पोखरा गोल्ड कपको सेमिफाइनलमा। नमस्कार, अब मुख्य समाचार। प्रधानमन्त्री दाहालले पुस 26 गते संसदमा विश्वासको मत लिने। सरकारको न्यूनतम साझा कार्यक्रमको तयारीमा बित्यो एक साता। जसपा र एकीकृत समाजवादी अझै अनिर्णित। सातै प्रदेश सभाले थाले काम। 15 दिनभित्र सभामुख र उपसभामुख चयन गर्नुपर्ने। बागमतीमा 5 अध्यादेश पेश। सुदूरपश्चिममा पहिलो बैठकमै अवरोधको चेतावनी। काठमाडौँ जोड्ने रेलमार्गको अध्ययनमा भारत र चीनको सक्रियता। पूर्व पश्चिम रेलमार्गमा बल्झ्यो मुआब्जा विवाद। सरकारी समन्वय फितलो। मोदी सरकारको नोटबन्दी गर्ने 6 वर्ष अघिको निर्णय कानुन सम्मत भएको। भारतीय सर्वोच्च अदालतको ठहर। नेपालमा रहेको करोडौं भारु अझै साटिएन। र नेपाल T20 लिगमा जनकपुर रोयल्सले फार वेस्ट युनाइटेडलाई 82 रनले हरायो। काठमाडौँमाथि जित हात पारेको पोखरा एभेन्जर्सको प्लेअफ सम्भावना कायमै। प्रधानमन्त्री पुष्पकमल दाहालले पुस 26 गते विश्वासको मत लिने भएका छन्। प्रधानमन्त्री दाहालले संघीय संसदका महासचिवलाई पत्र लेखेर 26 गते विश्वासको मत लिने व्यवस्था मिलाइदिन आग्रह गरेका हुन्। संसद सचिवालयले पुस 22 गते बस्ने सर्वदलीय बैठकमा प्रधानमन्त्री दाहालको पत्रबारे छलफल गर्ने र आगामी बैठकको कार्यसूचीमा समावेश गर्ने जनाएको छ। सरकारको आग्रहमा संसद सचिवालयले सांसदहरूको मत विभाजनसहित हस्ताक्षरको माध्यमबाट प्रधानमन्त्रीका लागि विश्वासको मत लिने व्यवस्था गर्नेछ। विश्वासको मत लिने प्रक्रियाको लागि प्रस्ताव अगाडि बढिसकेपछि त्यसमा छलफल हुने र छलफल पछाडि चाहिँ मत विभाजनबाट चाहिँ जुन मतहरू हस्ताक्षर गरेर मान्य सदस्यज्यूहरूले आफ्नो मत जाहेर गर्नुहुन्छ, दिने नदिने, पक्ष विपक्ष अथवा मत दिन्न भन्ने तरिकाले चाहिँ त्यहाँ मत विभाजन भएर हामी त्यसलाई काउन्ट गरेर सभामुखलाई उपलब्ध गराउँछौँ। त्यही अनुसार चाहिँ हाउसले मत दिए नदिएको, विश्वास मत पाए नपाएको कुराको जानकारी हुन्छ। संसदको पहिलो बैठक यही पुस 25 गते बस्दैछ भने त्यसको भोलिपल्ट प्रधानमन्त्री दाहालले विश्वासको मत लिने तयारी गरेका हुन्। दाहालले विश्वासको मत लिएपछि मात्रै मन्त्री परिषद विस्तार गर्ने भन्दै आएका छन्। पुस 10 गते 169 सांसदको समर्थनमा प्रधानमन्त्रीमा नियुक्त भएका दाहालले 11 गते शपथ लिएर पदभार सम्हालेका थिए। प्रधानमन्त्रीलाई संसदमा 138 जना सांसदको समर्थन चाहिन्छ। भाषणभन्दा कामलाई प्राथमिकता दिने प्रतिबद्धता जनाउँदै आएका प्रधानमन्त्री पुष्पकमल दाहालले प्रशासनिक समस्या पहिचानको प्रयास थालेका छन्। प्रधानमन्त्री दाहालले आज मुख्य सचिव र मन्त्रालयका सचिवहरूसँग सामूहिक छलफल गरी समस्या बुझ्ने प्रयास गरे। सचिवहरूसँग छलफल गरेका हुन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा दाहालले 2.5 घण्टासम्म मन्त्रालयगत समस्याबारे जानकारी दिए। त्यसक्रममा सचिवहरूले आफ्नो मन्त्रालयका आयोजना, भइरहेका काम र समस्याबारे प्रधानमन्त्रीलाई जानकारी दिए। मन्त्रालयका इस्युहरू र आफूले भोग्नु परेका समस्याहरूबारे सचिवले राख्नु भएको छ। त्यसको अब समग्रतामा सम्माननीय प्रधानमन्त्रीबाट सम्बोधन भोलि। सचिवहरूका भनाई सुनेपछि प्रधानमन्त्री दाहालले सकेसम्म समस्या समाधान गर्ने प्रतिबद्धता जनाए। उनले जनसरोकारका विषयलाई प्राथमिकता दिनुपर्ने उल्लेख गरे। जुन नयाँ लहर चाइनामा र विश्वव्यापी रूपमा अन्य युरोपमा देखिएको छ त्यसको बारेमा हामीले जानकारी गरायौँ सम्माननीयज्यूलाई। त्यसपछि हामीले भ्याक्सिनेसनको बारेमा कुन अवस्थामा हामी छौँ भन्ने पनि जानकारी गरायौँ। त्यस्तै गरेर आगामी दिनमा हाम्रो प्रिपरेसनहरू के छ भन्ने जानकारी गरायौँ। प्रधानमन्त्री दाहालले भोलि पनि सचिवहरूसँग छलफल गर्ने र निर्देशन दिनेछन्।
नेकपा एकीकृत समाजवादीको पोलिट ब्युरो बैठकमा अधिकांश सदस्यले सरकारमा सहभागी हुन नहुने बताएका छन्। केन्द्रीय कार्यालय आलोकनगरमा 2 दिन स्थायी समितिको बैठकपछि आज सुरु पोलिट ब्युरो बैठकमा अधिकांश सदस्यले सरकारलाई समर्थन जनाए पनि सहभागी हुन नहुने धारणा राखे। उनीहरूले सरकारमा सहभागी भए पार्टीको जनाधार थप कमजोर बन्ने बताए। सरकार हाम्रो लागि प्रमुख एजेन्डाको विषयवस्तु बनेको छैन। हेर्न दृष्टिकोणसम्मका लागि यो राजनीतिक कुरा हो, तर सरकारमा जाने विषय चाहिँ जाँदा हुन्छ भन्ने चर्चा पनि उठेकै छ, तर कसैले प्रस्तावै गरेको छैन, कोहीसँग योजना नै बनेको छैन, छलफल भएको छैन, जाने कसरी? त्यसकारण यो हाम्रो प्राथमिकतामा परेन। एकीकृत समाजवादीको 104 सदस्यीय पोलिट ब्युरो सदस्यमध्ये करिब 80 जना बैठकमा सहभागी थिए। तीमध्ये करिब आधा सदस्यले आफ्नो मत राखेका छन्। केही नेताले भने सरकारमा सहभागी भएर कम्युनिस्ट पार्टीहरू बीचको एकतालाई मजबुत बनाउनुपर्ने बताएका छन्। बैठक भोलि पनि बस्नेछ। जनता समाजवादी पार्टीको राजनीतिक समितिका सदस्यहरूले नेकपा एमालेसँग गरिएको चुनावी तालमेलको आलोचना गरेका छन्। अन्तिम समयमा नेकपा एमालेसँग तालमेल गरी चुनाव लड्ने निर्णय गरेकोमा सदस्यहरूले नेतृत्वको आलोचना गरेका हुन्। ललितपुरमा आज सुरु भएको 2 दिने राजनीतिक समितिको बैठकमा नेताहरूले चुनावको मुखमा आएर एमालेसँग चुनावी तालमेल गर्दा नै खराब नतिजा आएको बताए। आज झण्डै 25 जनाले मन्तव्य राखेकोमा अधिकांशले चुनावी तालमेलमा परिपक्व निर्णय गर्न नसकेको भन्दै नेतृत्वको आलोचना गरे। केहीले भने कांग्रेस नेतृत्वको गठबन्धनबाट अलगिएर एमालेसँग तालमेल गर्नु पार्टीको बाध्यता भन्दै नेतृत्वको बचाउ गरे। हाम्रो कार्यक्रम भयो एकदम अन्तिम अवस्थामा 21-23 गते नोमिनेसन थियो। 21 गते 12 बजेसम्म हाम्रो टिकट पनि बटवारा भएन। हाम्रो तालमेलको विषयमा पनि जानकारी भएको थिएन। त्यसै कारणले मानिसहरूले अब कसैलाई गठबन्धनमा पछि लागेको थियो, कसैले विरोधमा लागेको थियो। यसै सन्दर्भमा कुराकानी भइरहेछ। अन्तमा त तपाईको भोलि जो छ त्यो कन्क्लुजन जो हुन्छ। चुनावी समीक्षाका क्रममा नेताहरूले कहिले विरोध र कहिले समर्थन गर्ने ढुलमुले प्रवृत्तिका कारण कार्यकर्तामा निराशा उब्जिएको बताए। जसपाको राजनीतिक समितिको बैठक भोलिसम्म चल्नेछ। बैठकमा सरकारमा सहभागिता लगायतका बारेमा छलफल हुने प्रवक्ता मनिष सुमनले बताएका छन्। एक साता अघि 8 सदस्यीय मन्त्रीमण्डल लिएर सिंहदरबार प्रवेश गरेका प्रधानमन्त्री पुष्पकमल दाहालले पहिलो दिन नै देखिने गरी काम गर्ने दाबी गरेका थिए। तर एक साता बितिसक्दा पनि दाहालले बधाई थाप्न र उद्घाटन गर्नमै व्यस्त छन्। तेस्रो पटक सरकारको नेतृत्व गरेका दाहालले न मन्त्री परिषद विस्तार गर्न सकेका छन्, न भएका मन्त्रीलाई नै काम दिएका छन्। आज मन्त्रालयका सचिवहरूसँग छलफल गरेर दाहालले आफू काममा फर्किएको देखाउन खोजेका छन्। प्रधानमन्त्री नियुक्त भएको एक साता पछिदेखि मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल एक्सनमा उत्रिएको छनक दिएका छन्। पदभार ग्रहण गरेसँगै सञ्चारकर्मीहरूलाई नीति, सुशासन लगायतका विषयमा र आर्थिक उत्थानमा डटेर लाग्ने बताएका प्रधानमन्त्रीले यो एक साताभरि भने भ्रमण, बधाई, शुभकामना र उद्घाटनमा समय खर्चेका थिए। सोमबारदेखि मात्रै मन्त्रालयगत समस्याहरू सुन्दै प्रधानमन्त्रीले काम गर्ने छनक दिएका हुन्। यो 7 दिनमा प्रधानमन्त्री दाहाल कहाँ कहाँ गए, कसलाई भेटे र के कुरा गरे त? पुस 10 गते प्रधानमन्त्री नियुक्त दाहालले पुस 11 गते राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ लिएपछि साँझ 8 बजे सिंहदरबार प्रवेश गरे। पदभार ग्रहण लगत्तै बसेको मन्त्री परिषद बैठकपछि सेवा प्रवाह र अर्थतन्त्र सुधारमा सरकारले देखिने गरी काम गर्ने बताएका थिए। लामा लाइन र पीडा जो देखिएको छ त्यो विषयमा केन्द्रित भएर हामीले समयभित्रै यसलाई नियन्त्रण गर्ने या यसलाई प्रभावकारी ढङ्गले जनतालाई सेवा दिने किसिममा हामी केन्द्रित भएका छौँ। काममा केन्द्रित हुन्छु भन्ने प्रधानमन्त्री दाहालको भनाई र केही दिनको उनको गतिविधि भने मेल खाएको पाइँदैन। पदभार सम्हालेको दोस्रो दिन पुस 12 दिउँसो 3 बजेसम्म खुमलटार निवासमै बधाई ग्रहण गरेका दाहाल 3 बजेपछि मात्रै सिंहदरबार पुगे।
पुस 13 गते बिहान एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग भेटवार्ता गरेका दाहालले दिउँसो खुमलटार निवासमै एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरे। त्यसपछि खुमलटारमै नेता कार्यकर्तासँग भेटघाटपछि साँझ सरकारी निवास बालुवाटार सरेका थिए। पुस 14 गते बालुवाटारमा सत्ता साझेदार दलको बैठकमा सहभागी दाहालले दिउँसो बालुवाटारमै नेपालका लागि अमेरिकी राजदूत सहितको टोलीसँग भेटघाट गरे। पुस 15 गते भारतीय राजदूत नवीन श्रीवास्तवसँग भेट गरेका दाहालले सोही दिन काठमाडौँको टुडीखेलमा आयोजित तमु लोसारको कार्यक्रममा उपस्थित भए भने साँझ चिनिया दूतावासको टोलीलाई भेटे। पुस 16 गते गृह जिल्ला चितवनको नारायणी नमुना माध्यमिक विद्यालयको हिरक महोत्सव समारोहमा पुगेका दाहालले पुस 17 गते पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गरे। अन्य दिनको तुलनामा पुस 18 गते सिंहदरबारमा केही बढी समय बिताएका दाहालले निर्वाचन आयोगका पदाधिकारी र मन्त्रालयका सचिवहरूसँग छलफल गरे। दाहालले अब प्रधानमन्त्रीको रूपमा यी सबै व्यथितिको अन्त्य गर्दै कसरी अगाडि बढ्लान् त्यो हेर्न भने बाँकी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा विकास आचार्य, सिंहदरबार, काठमाडौँ। 6वटा प्रदेशमा प्रदेशसभाको दोस्रो कार्यकालको पहिलो अधिवेशन सुरु भएको छ। मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेशमा प्रदेश अधिवेशन सुरु भएको हो। मधेस प्रदेशसभाको पहिलो बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री लालबाबु राउतले संघीयता कार्यान्वयन गर्न मधेस प्रदेशलाई अझ बढी चुनौती रहेको बताए। यसैबीच प्रदेशसभाको सभामुख चयनका लागि मधेसमा पुस 29 गते मनोनयन दर्ता र माघ 2 गते सभामा निर्णयार्थ प्रस्तुत हुने तय भएको छ। यसैगरी बागमती प्रदेशसभाको दोस्रो कार्यकालको पहिलो अधिवेशन पनि सोमबार सुरु भएको छ। प्रदेशसभा भवनमा प्रदेशसभाका ज्येष्ठ सदस्य रामप्रसाद ढुङ्गानाको अध्यक्षतामा बैठक बसेको हो। बैठकमा प्रदेशसभाका 7वटै दलका नेताहरूले शुभकामना मन्तव्य राखेका थिए। प्रदेशसभाको दोस्रो बैठक पुस 29 गते शुक्रबार बिहान 11 बजे बस्नेछ। यही बैठकले सभामुख र उपसभामुख चयन गर्ने भएको छ। गण्डकीमा पनि सोमबारदेखि प्रदेशसभाको अधिवेशन सुरु भएको छ। बैठकमा 2 अध्यादेश टेबल भएका छन्। गण्डकी सरकारका कानुन, सञ्चार तथा प्रदेशसभा मामिला मन्त्री बिन्दु कुमार थापाले गण्डकी प्रदेशको निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश र स्थानीय सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश संसदमा पेश भएका हुन्। प्रदेशसभाको अर्को बैठक पुस 29 गते बस्ने तय भएको छ। प्रदेश प्रमुख अमित शेरचनले आह्वान गरे अनुसार लुम्बिनीमा पनि सोमबार पहिलो बैठक बसेको छ। पहिलो बैठकको अध्यक्षता ज्येष्ठ सदस्य दिल्ली राज भुसालले गरेका छन्। सोमबारै बसेको लुम्बिनी प्रदेशसभाको दोस्रो बैठकले प्रदेशसभा नियमावली 2079 पारित गरेको छ। प्रदेशसभाको अबको बैठक माघ 3 गते बस्नेछ। कर्णाली प्रदेशसभाको दोस्रो कार्यकालको पहिलो अधिवेशन पनि सोमबारबाट नै सुरु भएको छ। पहिलो बैठकले सभामुख तथा उपसभामुखको अनुपस्थितिमा बैठक सञ्चालन गर्न हिक्मत बहादुर विष्ट, भीम प्रकाश शर्मा र जित बहादुर मल्ललाई नियुक्त गरेको छ। यसैबीच सुदूरपश्चिम प्रदेशसभाको सभामुख चयन गर्न आगामी 28 गते निर्वाचन हुने भएको छ। प्रदेशसभाको सोमबार बसेको पहिलो बैठकपछि सचिवालय सभामुख चयनका लागि कार्यतालिका सार्वजनिक गरेको हो। प्रदेशसभा सञ्चालन ऐन अनुसार पहिलो बैठक बसेको 15 दिनभित्र सभामुख र उपसभामुख चयन गरिसक्नुपर्ने संवैधानिक व्यवस्था बमोजिम प्रक्रिया अघि बढाइएकोमा प्रदेशसभा सचिवालयका सचिव देव बहादुर बोगटीले बताए। 1 नम्बर प्रदेशको पहिलो बैठक पनि आइतबार नै सुरु भएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, वैदेशिक रोजगारीका नाममा हुने मानव तस्करी रोक्न के गर्नु पर्ला? ए. जवाफदेही सरकार, बी. स्वदेशमै रोजगारी र सी. नागरिक आफै सचेत। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. जवाफदेही सरकारमा 19%, बी. स्वदेशमै रोजगारीमा 53% र सी. नागरिक आफै सचेतमा 28% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत। प्रदेश सभाका प्राथमिकता के हुनुपर्छ? ए. कानुन निर्माण र कार्यान्वयन, बी. सङ्घ र स्थानीय तहसँग समन्वय र सी. जनसरोकारका विषय सम्बोधन। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। लुम्बिनी प्रदेशको राजधानी दाङको राप्ती उपत्यकाबाट प्रदेश सभा र प्रदेश सरकारका औपचारिक काम सुरु भएका छन्। साविक, राप्ती प्रादेशिक शिक्षालय र राप्ती गाउँपालिकाका भवनहरूलाई तत्कालका लागि व्यवस्थापन गरेको प्रदेश सरकारले पूर्वाधार व्यवस्थापन कसरी गरेको छ त? राप्ती प्राविधिक शिक्षालयको यो भवनभित्र लुम्बिनी प्रदेश सभा सचिवालय र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले औपचारिक रूपमा काम थालेका छन्। अर्थ तथा सहकारी मन्त्रालय, आन्तरिक मामिला, कानुन तथा सञ्चार मन्त्रालय लगायत 6 वटा मन्त्रालयले यहीबाट काम थाल्ने भनिए पनि स्थान अभावले अहिलेसम्म अस्थायी मुकाम बुटवलबाटै काम गरिरहेका छन्। 7 वटा मन्त्रालय अहिले राप्ती गाउँपालिकाको वडा कार्यालयहरूमा र राप्ती गाउँपालिकाकै प्रशासनिक भवनमा 2टा मन्त्रालयले बोर्ड टाँगेर मन्त्रीको, सचिवको, कर्मचारीहरूको सबैको कार्यकक्ष तयार भइसकेको छ। टेको लगाएको गेटभित्र प्रदेश सभा व्यवस्थित गरिएको छ, तर प्रदेश सभा सचिवालय तयार भइसकेको छैन। प्रदेश सभा सदस्यहरूको शपथ र पहिलो बैठक बसे पनि पूर्वाधार तयार नहुँदासम्म नियमित बैठक बसाल्ने अवस्था छैन। कर्मचारी क्रमशः आफ्नो आवास खोजिरहनु भएको छ। आवास व्यवस्थापन गर्दै कार्यालयहरू पनि सर्ने अवस्थामा छ भने अब नयाँ आउने मन्त्रीज्यूहरूलाई चाहिँ देउखुरीमै पदबहाली गर्ने गरी तयारी भएको छ। 10 दल रहेको लुम्बिनी प्रदेश सभामा 7 दलका लागि संसदीय दलको कार्यालय आवश्यक पर्छ, तर दलका कार्यालय कहाँ कसरी बस्ने हुन् टुङ्गो छैन। निर्माण गर्दै अगाडि बढाउँदै जाने हो। उपलब्ध भएका भौतिक पूर्वाधारहरूलाई सार्वजनिक रूपमा स्थानीय पालिकाहरूको, अन्य सरकारी निकायहरूको कतिपय ठाउँमा त्यसरी चाहिँ हामीले नै वनका कार्यालयहरू पनि छन्, त्यो सबै गरेर अगाडि बढ्ने र यो ट्रान्जेक्सन पिरियड जस्तो हो बनाउँदै पनि जाने, त्यो हिसाबले हामी गर्ने हो। कुनै एक दलको सरकार बन्ने जनमत नपाएको लुम्बिनीमा दलहरूको सहमतिमा पुस 28 सम्म नयाँ सरकार गठन गर्नुपर्ने बाध्यता छ। त्यस बेलासम्म स्थायी राजधानी तोकिएको नयाँ ठाउँमा कसरी मन्त्रालयहरू र तिनका मातहत कार्यालयहरू व्यवस्थापन गर्ने हो प्रदेश सरकारलाई चुनौती देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठ र अमर क्षितिजका साथ अमृता अनमोल, दाङ, राप्ती उपत्यका। गठबन्धन सरकारले ल्याउन लागेको न्यूनतम साझा कार्यक्रम परिणाममुखी भन्दा प्रचारमुखी हुने देखिएको छ। राष्ट्रिय मुद्दामा सत्तारूढ दल चारतिर फर्कदा जनसरोकारका सवालमा भने एकमत छन्। न्यूनतम साझा कार्यक्रममा कुन दलको चासो र प्राथमिकता केमा छ त? सरकारको सबैभन्दा ठूलो दल नेकपा एमाले आर्थिक सबलीकरणलाई पहिलो प्राथमिकतामा राखेको छ, तर प्रधानमन्त्रीको दल नेकपा माओवादी केन्द्रले संक्रमणकालीन न्यायका मुद्दालाई टुङ्ग्याउन जोड दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले भने सुशासन र जनसरोकारका विषयलाई अघि सारेका छन्। संविधान कार्यान्वयन, राष्ट्रियता र विकास निर्माणलाई न्यूनतम साझा कार्यक्रममा समावेश गर्न खोजिएको छ। शिक्षा, स्वास्थ्य, सेवा प्रवाह र नीतिगत विषय समेट्न भने सबै दल एकमत देखिएका छन्। दलगत फरक धारणालाई भने थाती राख्ने सहमति छ। नीति तथा कार्यक्रममा मूलतः कुनै पनि अर्को दललाई चोट नपर्ने गरी विषय समेट्ने गरी हाम्रो समझदारी भएको छ। त्यो भनेको साझा न्यूनतम कार्यक्रम नाम जस्तो छ त्यही अनुसारले साझा कार्यक्रमहरू समावेश छन् र ती कार्यक्रममा पनि जनताको पक्षमा डेलिभरीका एजेन्डाहरूलाई प्रमुख प्राथमिकता दिने गरी अर्थतन्त्र जुन अहिले सबलीकरण गर्नुपर्ने आवश्यकता छ ती कुराहरूलाई समेटेर नीति तथा कार्यक्रम आउँछ। राष्ट्रिय स्वतन्त्र पार्टीले साझा नीति तथा कार्यक्रमका लागि प्रारम्भिक सूची नै बनाएको छ। नागरिकता, नेपाल प्रहरी, स्थानीय प्रशासन, सार्वजनिक खरिद, निजामती लगायतका ऐन निर्माण र परिमार्जनमा जोड दिएको छ। भ्रष्टाचार रोकथामका लागि उच्च स्तरीय समितिदेखि सरकारी कामकाजका लागि टाइम कार्डको व्यवस्था, विपन्नलाई रासन कार्डको व्यवस्था राजसभाको मस्यौदामा छ। सरकारको अर्को दल राप्रपाले राष्ट्रियता र राष्ट्रिय एकता तथा भ्रष्टाचार रोकथामलाई केन्द्रमा राखेको छ। राष्ट्रियता, राष्ट्रिय एकता,
सुशासन, विकास र सेवा प्रवाहसँग सम्बन्धित विषयहरूमै केन्द्रित हुनेछ। अहिले हामीसँग जुन मत छ र त्यो मतमा जनताको जुन प्रकारको आदेश छ कि अहिले कुनै पनि राजनीतिक दलको एजेन्डा लागू गर्ने भन्दा पनि सबै राजनीतिक दलहरूको बिचमा सहकार्य गरेर जाने र देशलाई केन्द्रमा राखेर जनतालाई केन्द्रमा राखेर काम गर्ने भन्ने नै छ। त्यसकारणले देश र जनतासँग सुशासनसँग सम्बन्धित विषयहरूमै हामी बेसी केन्द्रित हुन्छौँ। उप प्रधानमन्त्री विष्णु पौडेल संयोजक रहेको कार्यदलले 5 दिन अर्थात् मङ्गलबारभित्र सरकारका न्यूनतम साझा कार्यक्रमको मस्यौदा तयार पारेर पेश गर्ने कार्यदेश पाएको छ। सबै दलले तयार पार्ने आफ्नो पक्षको मस्यौदाबाट साझा रूप दिने तयारी छ। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनबारे प्रधानमन्त्री पुष्पकमल दाहाल र निर्वाचन आयोगका पदाधिकारी बीच छलफल भएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा आज भएको छलफलमा आयोगका पदाधिकारीले राष्ट्रपति र उपराष्ट्रपति तथा राष्ट्रिय सभा सदस्यको रिक्त एक पदको निर्वाचनको मिति तय गर्ने विषयमा सरकारको धारणा मागेका थिए। प्रधानमन्त्री दाहालले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनका लागि दलहरूसँग छलफल गरेर समय तय गर्ने बताए। तर राष्ट्रिय सभाको रिक्त सदस्य पदको निर्वाचनका लागि भने प्रक्रिया थाल्न सुझाव दिएका छन्। राष्ट्रिय सभाको एउटा पदका लागि निर्वाचन गर्नुपर्ने जिम्मेवारी अब यो गृह मन्त्रालय अन्तर्गतको जिम्मेवारी पनि छ। त्यसले गर्दा त्यस विषयमा छलफल भयो र राष्ट्रपति र उपराष्ट्रपतिको चुनाव पनि आउँदैछ, गर्नुपर्ने एउटा जिम्मेवारी छ। त्यो जिम्मेवारीका लागि के गर्ने कसो गर्ने भन्ने विषयमा र अन्य समसामयिक विषयमा छलफल भयो। मितिको विषयमा के हो मैले त्यसमा अब फेरि एकचोटि छलफल गर्नुपर्ने चाहिँ निर्वाचन आयोगले खबर गर्ने भन्ने कुरा आएको छ। हामी गृह मन्त्रालयले त्यसलाई समन्वय गर्छौँ। त्यो समन्वय गरेर अलिकति होमवर्क गरिसकेपछि अनि त्यो मितिमा छलफल गर्ने भन्ने तय भएको छ। आगामी फागुनमा रिक्त हुने राष्ट्रपति र उपराष्ट्रपति पदका लागि 1 महिना अघि नै निर्वाचन गर्नुपर्ने व्यवस्था छ। बैठकमा प्रमुख निर्वाचन आयुक्त दिनेश थपलिया सहित आयोगका पदाधिकारीले निर्वाचन आयोगको काम कारबाही र प्रक्रियाबारे पनि जानकारी गराएका थिए। 2072 सालमा भारतको अघोषित नाकाबन्दीपछि केरुङ काठमाडौँ रेलमार्गको चर्चा सुरु भयो। यो रेलमार्गको पूर्ण सम्भाव्यता अध्ययनका लागि यतिखेर चिनिया प्राविधिक टोली काठमाडौँ आइपुगेको छ। विस्तृत परियोजना प्रतिवेदन DPR तयार पार्न चिनिया टोलीले रेल विभागसँगको समन्वयमा काम थालिसकेको छ। दक्षिणतर्फ भारतले रक्सौल काठमाडौँ रेलमार्गको DPR आउँदो वैशाखसम्म पूरा गर्ने बताएको छ। भू राजनीतिक महत्त्वका हिसाबले नेपालमा रेल परियोजना सञ्चालन गर्न भारत र चीन दुवै प्रतिस्पर्धामा उत्रिए पनि काठमाडौँसम्म रेल कहिले आइपुग्छ कुनै टुङ्गो छैन। भारतीय रेल सञ्जालसँग जोड्ने 35 किलोमिटर दूरीको जनकपुर जयनगर रेलवे नेपालमा सञ्चालनमा छ। आर्थिक वर्ष 2066-67 देखि पूर्व पश्चिम रेलमार्ग परियोजनालाई अगाडि बढाइएको छ। सरकारले यस्तै राष्ट्रिय गौरवको आयोजनामा समेत राखेको छ। यही क्रममा 2072 देखि केरुङ काठमाडौँ रेलमार्गबारे बहस सुरु भयो। रेलको पूर्व सम्भाव्यता अध्ययन सम्बन्धी प्रतिवेदन चिनिया पक्षले 2075 मङ्सिरमै बुझाइसकेको छ। अब हुने थप अध्ययनबाट रेलमार्गको वास्तविक दूरी, सुरुङ, पुलको उचाइ, स्टेसन लगायतका विषय टुङ्गिने रेल विभागले जनाएको छ। DPR अध्ययनको रिपोर्ट पनि तयार हुन्छ। हामी अर्को चरण चाहिँ निर्माणको चरणमा जान सक्छौँ होला भन्ने हिसाबले चीनकै प्लानिङको अन्तिम पार्ट काठमाडौँसित जोड्ने कुरो चाहिँ अघि बढिरहेको। चीन सरकारले तिब्बतको राजधानी लासादेखि नेपालको सिमाना रसुवागाडीसम्म सन् 2025 भित्र रेल ल्याउने योजना बनाएको छ, जस अनुसार अहिले सीमापारीमा धमाधम काम भइरहेको छ। पूर्व सम्भाव्यता अध्ययनले केरुङदेखि काठमाडौँसम्म रेल विस्तार भौगोलिक हिसाबले सबैभन्दा कठिन भनेको छ। कुल 72 किलोमिटर मध्ये 98% रेलमार्गमा टनेल र पुल मात्रै हुनेछन्। भन्दा 72 किलोमिटरमा 69 किलोमिटर समथिङ या 70 किलोमिटर जति हाम्रो टनेल र ब्रिजेसमा जाने हो। त्यो वान अफ द भनौँ न टेक्निकली, फिनान्सियली, इकोनोमिकली सबै किसिमले च्यालेन्जिङ प्रोजेक्ट हो र यो चाहिँ बन्न किन टाइम लाग्छ भनेको चाइनाको आफ्नै सिमानासम्म रेल आइसकेको छैन। केरुङ काठमाडौँ रेलमार्ग परियोजना BRI अन्तर्गत रहेकाले सम्पूर्ण लगानी
चीनले नै बेहोर्ने कि नेपाल सरकारको पनि केही हिस्सा रहन्छ भन्ने विषय अझै टुङ्गिएको छैन। प्रारम्भिक अध्ययनमा कुल लागत करिब 6 खर्ब हुने र आयोजना सम्पन्न गर्न कम्तीमा 7 देखि 9 वर्षसम्म लाग्न सक्ने अनुमान गरिएको छ। यता चीनको प्राविधिक टोलीले काम थालिन सक्दै भारतीय पक्षले रक्सोलदेखि काठमाडौँसम्म रेलमार्ग विस्तार सम्बन्धी डिपिआर आउँदो वैशाखभित्रै नेपाली पक्षलाई उपलब्ध गराइसक्ने बताएको छ। 2079 को चैतसम्ममा 2080 साल लाग्दासम्म हामीले भारतको डिपिआर पाउँछौँ रक्सौल काठमाडौँको। अब चीनको चाहिँ अहिले उहाँहरू काम गर्न आउनु भएको छ, भर्खर सुरु गर्ने चरणमा हुनुहुन्छ। अब त्यो उहाँहरूको सँगको हाम्रो एलओई भन्छ, लेटर अफ एक्सप्रेसन, त्यो अनुसार चाहिँ 3.5 वर्ष लाग्छ भनेछ। अध्ययनको लागि 3.5 वर्ष लाग्ने भन्ने छ। दक्षिणतर्फ भारतको रक्सोल र काठमाडौँ जोड्ने रेलमार्गको लम्बाइ 136 किलोमिटर हुनेछ। भारत आफैले गरेको पूर्व सम्भाव्यता अध्ययन अनुसार यो रेलमार्गमा 42 किलोमिटर सुरुङ बनाउनु पर्नेछ। भारतले रेलमार्ग ब्रोडगेज प्रविधिमै बनाउन चाहेको छ, तर ब्रोडगेज या स्ट्यान्डर्ड गेज कस्तो प्रविधि बनाउने भन्ने विषय पछि टुङ्गिनेछ। भूराजनीतिक चासोसँगै नेपालको व्यापार लागत कम गर्न पनि रेलमार्गको विस्तारमा सरकारी अग्रसरता खाँचो रहेको विज्ञको भनाइ छ। एउटा अन्तर्राष्ट्रिय व्यापारको प्रतिस्पर्धादेखि लिएर ढुवानी खर्च घटाउनेदेखि एउटा भरपर्दो यातायातको साधनको अब त्यसको चाहिँ अत्यन्तै महत्त्वपूर्ण र फेरि भनौँ रूपान्तरणकारी प्रभाव पर्न सक्ने यी दुवै रेलका आयोजनाहरू। दुवै छिमेकीको चासोमा रहेको रेलमार्ग कुनै न कुनै दिन काठमाडौँ त आउला, तर यसबाट के फाइदा लिने? भारतीय वा चिनिया बजारमा माग रहेका वस्तुको उत्पादन बढाउन कस्तो कार्यनीति बनाउने भन्ने विषय भने अहिलेदेखि नै सोच्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ। रेल विभागले पूर्व पश्चिम विद्युतीय रेलमार्ग परियोजना अन्तर्गत झापाको काकटभिट्टादेखि सुनसरीको इनरुवासम्म 106 किलोमिटर दूरीमा घर जग्गाको मुआब्जा सम्बन्धी सूचना 2077 जेठ 24 गते प्रकाशित गर्यो। सूचना प्रकाशित भएसँगै रेलमार्गमा पर्ने घर जग्गाको मालपोत रोका भयो, तर अहिलेसम्म मुआब्जा निर्धारण नै हुन नसकेकाले वितरण कहिले हुन्छ भन्ने जवाफ कसैसँग छैन। झापा बिर्तामोड नगरपालिका 3 करेलाबारीका कुमार कन्दौवाले 2067 सालदेखि फर्निचर व्यवसाय गर्दै आएका छन्। उनको घर जग्गामा 371 नम्बरको पिलर गाडिएको छ। झापाको काँकरभिट्टादेखि सुनसरीको इनरुवासम्म 4000 घर जग्गामा रेल विभागले रेलमार्ग भनेर डिमार्केसन गरेको छ, तर मुआब्जा वितरणको प्रारम्भिक प्रक्रिया नै अघि नबढ्दा प्रभावितले शास्ति बेहोर्नु परेको छ। न त हामीले चाहिँ तपाईँको काहीँ केही गर्न सकेका छौँ, न सानोतिनो भिटा बिक्री गरेर सानोतिनो दुःखै बिराम हुँदा पनि हामीले आफ्नो जग्गा आफ्नो सम्पत्ति हामीले हाम्रो हो भनेर बेच्न सकिरहेको छैन। सरकारले यसमा हामीलाई एकदमै मारमा पारेको छ। झापा मोरङ सुनसरी जिल्लामा रेलमार्गभित्र 5118 किता जग्गा पर्दछ। रेलमार्गमा पर्ने जग्गाको कारोबार ठप्प हुँदा छुट्टी भिन्न हुनेको अंशबन्ड समेत हुन सकेको छैन। बैंकिङ प्रयोजनका लागि त्यसलाई न धितोको रूपमा प्रयोग गर्न पाएका छौँ, न अंशबन्डा लगायतका विविध खरिद बिक्री लगायतका ती जति पनि कारोबारहरू गर्नुपर्ने हो हामीले जीवन सञ्चालनका लागि, ती कुनै पनि कारोबारबाट चाहिँ हामी वञ्चित रहेको अवस्था छ। विभागले सन् 2017 मा नै काँकरभिट्टा इनोर रेलमार्ग आयोजनाको कुल अनुमानित लागत रकम 90 अरब रुपैयाँ भन्दा बढी थियो। अझै मुआब्जा निर्धारणको काम अगाडि बढ्न सकेको छैन। रेलमार्गमा पर्ने जग्गा खरिद बिक्री र बैंकिङ कारोबार ठप्प छ। अब गठन हुने सरकारले मुआब्जा वितरण वा जग्गा फुकुवा तुरुन्त गरिदिन प्रभावितले माग गरेका छन्। कान्तिपुर समाचारका लागि गणेश मुखिया, झापा। चीनको महत्वाकांक्षी परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ्स BRI को सदस्य मुलुकका रूपमा सन् 2017 मा नेपालले हस्ताक्षर गरेको थियो। त्यस यताका 5 वर्षमा BRI अन्तर्गतका कुनै पनि परियोजना छनौट भएका छैनन् भने कार्यान्वयन सम्झौता समेत भएको छैन। तर चीनले हिजो उद्घाटन भएको पोखरा विमानस्थल सहितका चिनिया परियोजना BRI अन्तर्गत नै भएको सार्वजनिक टिप्पणी गरेपछि विभिन्न कोणबाट टिप्पणी भएका छन्। BRI सम्झौतामा हस्ताक्षर तथा परियोजना निर्माण प्रक्रियामा सामेल पूर्व परराष्ट्र मन्त्रीहरूले भने चिनिया भनाइको खण्डन गरेका छन्। पोखरा विमानस्थल निर्माणका लागि चिनिया कम्पनी CMC इन्जिनियरिङसँग 2071 जेठ 8 गते ठेक्का सम्झौता भएको थियो।
यसका लागि 2% ब्याजमा 21.5 करोड अमेरिकी डलर ऋण सहायता लिने गरी 2016 मार्च महिनामा चीनको एक्जिम ब्याङ्कसँग सम्झौता भएको थियो। तर त्यसको 1 वर्षपछि 2017 मे महिनामा BRI सम्झौता गरिएको थियो। अझ BRI अन्तर्गत अघि सारिएका 9वटा आयोजना, अनुदान, ऋण वा आर्थिक साझेदारी कुन मोडेलमा कसरी सञ्चालन गरिने भन्ने नै टुङ्गो लागेको छैन। न त यस्ता आयोजना निर्माणका लागि चीनसँग संवादलाई निरन्तरता दिने संयन्त्र नै तयार छ। 9वटा परियोजनाहरू चाहिँ BRI अन्तर्गत गर्ने भनेर नेपालले प्रस्ताव गरेको छ। त्यस अन्तर्गतका परियोजनाहरू अगाडि बढेका छैनन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ चीनको एक्सपोर्ट एन्ड इम्पोर्ट ब्याङ्क, एक्जिम ब्याङ्कको ऋण सहायतामा बनेको परियोजना हो। त्यसो भएर त्यसलाई BRIसँग जोड्ने कुरा चाहिँ सान्दर्भिक हो भन्ने मलाई लाग्दैन। अब के सन्दर्भमा उहाँले त्यसरी भन्नुभयो त्यो चाहिँ मैले पनि बुझ्न बाँकी छ। MOU गर्दाखेरि म नै विदेश मन्त्री थिएँ हैन। त्यसपछिको दिनहरूमा केही आयोजनाहरू चाहिँ सूचीकृत गर्ने काम भयो। त्यसभन्दा बाहेक अरू कुनै पनि आयोजना कार्यान्वयनको तहमा अगाडि बढेको मेरो जानकारीमा छैन। चीन जतिसक्दो चाँडो नेपाल BRI कार्यान्वयनतर्फ अघि बढोस् भन्ने चाहन्छ। त्यसैका लागि चीनले आफ्नो सहयोगका परियोजना BRI अन्तर्गतकै भएको भनेर टिप्पणी गरेको हुन सक्ने अनुमान पनि गरिएको छ। चीनको यस भनाइप्रति नेपालको पनि आधिकारिक धारणा अहिलेसम्म आएको छैन। BRI अन्तर्गत भएको समझदारी भन्दा पहिला नै ऋण सहयोग अन्तर्गत अगाडि बढेको हो। त्यसकारण त्यो BRI कै हिस्साको रूपमा त त्यो थियो जस्तो मलाई लाग्दैन। अब अहिले त्यो पनि अब चिनिया सहयोग हो र अहिले अब त्यसलाई अब त्यही अन्तर्गत बुझे हुन्छ भनेर बुझे पनि हुन्छ भन्ने सन्दर्भमा उहाँले राख्नुभयो के हो त्यो उहाँहरूलाई नै थाहा होला। बृहत्तर अर्थमा यदि चीनले चाहिँ नेपाल लगायत छिमेकीहरूलाई अथवा आफ्नो मित्रहरूलाई गर्ने यो सहयोग चाहिँ हामीले अहिले BRI अन्तर्गत भन्ने गरेका छौँ भन्ने अर्थमा भनेको भने त्यसको नीतिगत कुरा भयो होइन। BRI अन्तर्गत नेपालले प्रस्ताव गरेका 9वटा परियोजनामा केरुङ काठमाडौँ लुम्बिनी रेलमार्ग, रसुवा टोखा छहरे सुरुङ तथा सडक मार्ग, मदन भण्डारी प्राविधिक विश्वविद्यालय लगायत उत्तर दक्षिण कनेक्टिभिटी नै मुख्य छन्। चीनले दाबी गरे जस्तो नेपालमा सञ्चालित चिनिया परियोजना BRI अन्तर्गतका हुन् कि होइनन् भन्ने बारेमा सरकारले आधिकारिक धारणा सार्वजनिक गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले जनभावना विपरीत खुला मञ्चमा कुनै संरचना नबनाउने प्रतिबद्धता जनाएकी छन्। काठमाडौँ महानगरपालिकाले 10औं कार्यपालिका बैठकले खुला मञ्चमा ट्रिपल बेसमेन्ट पार्किङ बनाउने निर्णय गरेपछि विरोध हुँदै आएको छ। महानगरको निर्णयप्रति विरोध जनाउँदै ज्ञापन पत्र दिन पुगेका स्थानीयवासी र अभियन्ताहरू समक्ष उपप्रमुख डङ्गोलले जनभावना विपरीत खुला मञ्चमा बेसमेन्ट पार्किङ नबनाउने बताएकी हुन्। टुडी खेलको पक्कै पनि आफ्नै ऐतिहासिक, सांस्कृतिक, राजनैतिक विभिन्न पक्षबाट पनि यो महत्त्वपूर्ण थलो हो र यसलाई जनताको पब्लिकको यदि यसमा राय के छ भन्ने पब्लिक कन्सल्टेसन बिना कुनै पनि निर्माण काम पक्कै पनि हुन हुँदैन, कुनै पनि कामलाई स्पिड अप गर्न हुँदैन भन्ने पक्षमा नै छु। त्यसक्रममा स्थानीय र अभियन्ताहरूले खुला मञ्चको ऐतिहासिक महत्त्व नबुझेको भन्दै महानगरको कदमप्रति आक्रोश व्यक्त गरे। पर्यावरणीय हिसाबले एउटा खुला स्थल भनेर फेरि भारी माथि त घाँस भइहाल्छ नि भनेर होइन। खुला स्थल भनेको हरिजन्टल भर्टिकल दुईटै खुला हुनुपर्छ होइन। त्यो भावी पुस्ताको लागि एउटा हजुरआमाको नाताले मैले हेर्दा त भावी पुस्ताको लागि यसलाई जोगाउन जरुरी छ, त्यसैले घचघचाउन आएको। लोकतन्त्र र प्रजातन्त्रको लागि लड्दाखेरि त्यो ठाउँलाई प्रयोग गरिएको थियो, त्यसरी नै वाक स्वतन्त्रताको लागि राखिएको ठाउँलाई अहिले जसरी नामेट गर्ने गरी गर्न खोजिएको छ, यसै विषयमा हामीले ध्यान आकर्षण गर्न खोजेको। अभियन्ताहरूले टुडी खेलको पुरानै स्वरूपको माग गर्दै आएका छन्। अर्थ र विकास। वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिहरूले विदेशमा बस्दा आर्जन गरेको सिप, पुँजी, प्रविधि, अनुभव नेपालमै उपयोग गरी उद्यमशीलताको विकास गर्न सरकारले पुनः एकीकरण कार्यक्रम सञ्चालनमा ल्याएको छ।
यसका लागि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 3 महिना अघि पुनः एकीकरण कार्यक्रम सञ्चालन तथा व्यवस्थापन निर्देशिका जारी गरेको थियो। त्यसअनुसार मुलुकभरका 150 वटा पालिकामा कार्यक्रम सञ्चालन गरिएको वैदेशिक रोजगार बोर्डले जनाएको छ। वैदेशिक रोजगारीमा केही वर्षको लागि मात्रै पठाउने हो, त्यसपछि फर्केर आएकालाई यहीँ पुनर्स्थापित गर्ने हो भन्ने उद्देश्यका साथ अहिले चाहिँ नि हामीले यो वैदेशिक रोजगार बोर्डले 150 वटा पालिकामा रिइन्टिग्रेसन प्रोग्राम अथवा पुनर्स्थापना कार्यक्रम चाहिँ नि सञ्चालन गरिरहेका छौँ। त्यसका लागि चाहिँ ओरिएन्टेसन क्लास 7 वटै प्रदेशमा सुरु गरिसकेका छौँ। निर्देशिकाले वैदेशिक रोजगारीबाट फर्किएका नेपाली नागरिकका लागि सामाजिकीकरण, रोजगारीमा आबद्धता र उद्यमशीलता प्रवर्धन हुने कार्यक्रम सञ्चालनको व्यवस्था गरेको छ। कार्यक्रममा सहभागी हुन चाहनेले लाभग्राही सूचीमा समावेश हुनुपर्नेछ भने रोजगार सेवा केन्द्र समक्ष निवेदन दिनुपर्नेछ। यसअनुसार वैदेशिक रोजगारीबाट फर्किएका केही उत्साही उद्यम सुरु गरी आफ्नो सिप प्रयोगमा ल्याइसकेका छन्। नेपाली जुन वर्कर्स छ, हामीसँग कनेक्ट हुने वर्कर्सहरूलाई चाहिँ एकदम क्वालिटी ट्रेनिङ दिने। भोलिको दिनमा हामीसँग जोडेर 6 वर्ष 1 महिना हामीसँग जोडिसकेपछि उसले कुनै पनि हस्पिटालिटी मार्केटमा उहाँको सेगमेन्टमा फाइट गर्दाखेरि चाहिँ उहाँले आफूलाई चाहिँ म कमजोर छु, म चाहिँ विक भएँ, मैले सिकिनँ केही पनि, अरूको अगाडि मैले केही पनि जानिनँ भन्न नपर्ने हिसाबले मेरो चाहिँ अब भनेको उद्देश्य भनेको चाहिँ नेपालमै बसेर काम गर्ने हो। किनकि म विदेश भ्रमण गरिसकेँ, नेपालमै धेरै अपर्च्युनिटीहरू टिनेजरहरूको लागि आएको छ होइन। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। वैदेशिक रोजगारीबाट फर्किएकाहरूको ज्ञान र सिपलाई स्वदेशमै उपयोग गर्न के गर्नु पर्ला? जनताको आवाज। सरकारले यहीँ रोजगार दिनु छ। माछा पालन गर्नुपर्छ, बकरी पालन गर्नुपर्छ, यस्तो उहाँहरूलाई आफ्नै देशमा बसी रोजगार गर्न सक्छ। उहाँहरूले गर्ने खालको उद्योग धन्दादेखि ल्याएर हरेक कुरामा चाहिँ सरकारले त्यसको चाँजो पाँजो मिलाउनु पर्छ। सरकारले उनीहरूले जानेका सिपमूलक कार्यक्रमहरूलाई आफ्नो देशमा त्यो कार्यक्रम गर्ने वातावरण सृजना गर्नु पर्यो। विदेश जानु नपर्ने यही रोजगारीको अवसर दिनु पर्यो, कामको जिम्मा दिनुपर्छ। तर सरकारको पासमा योजना छ कि छैन त्यो कुरो नै धेरै ठुलो कुरो हो। उनीहरूले विदेशमा जे काम गरेर आएका छन्, अब त्यही काम नेपालमा दिनु पर्यो। रोजगार प्रवर्धन केन्द्रहरू छन्, त्यस्तोमा गएर समन्वय गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। एउटा नीति निर्माण तहमा नीति बनाएर र उहाँहरूलाई हामीले सर्टिफिकेसन छैन भने सर्टिफाइड गरेर कामको क्षमता हेरेर त्यही अनुसारको रोजगारहरू दिन सक्यो भने कुन सिपसँग सम्बन्धित कामहरू उनीहरूले गरे ती सिपलाई यहाँ ल्याएर देश विकास यो कुनै पनि योजना निर्माण तहमा योजना गरेर त्यसलाई चाहिँ लागू गर्नुपर्छ। कस्तो खालको सिप दिँदाखेरि चाहिँ हामीले ब्याङ्कबाट पनि उहाँहरूलाई सहुलियत दरमा ऋण दिन सजिलो हुन्छ, हो त्यस्तो उपायहरू गर्नुपर्छ। आफ्नै देशमा गर्नलाई केही पाइनु पर्यो, सरकारले हेर्नु पर्यो। विभिन्न कल कारखाना उद्योगहरू चाहिँ खोलेर उहाँहरूलाई चाहिँ रोजगारमूलक बनाउनु पर्यो। जुन त्यहाँ उपयोग गर्छन् त्यो कुरा यहीँ एभाइलेबल गराइदिनु पर्यो। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। पोखरा एभेन्जर्सले नेपाल T20 लिगमा लगातार तेस्रो जित हात पारेको छ। आज भएको खेलमा काठमाडौँ नाइट्सलाई 5 विकेटले पराजित गरेको पोखराको प्लेअफ सम्भावना पनि कायमै छ। ट्युब क्रिकेट मैदानमा पोखराले टस जितेर फिल्डिङ गर्ने निर्णय गरेको थियो। पहिले ब्याटिङमा आएको काठमाडौँले 4 विकेटको क्षतिमा 164 रन बनाएको थियो। वीरेन्द्रदीप सिंह र सुनाम गौतमले पहिलो विकेटका लागि 73 रनको साझेदारी गरे। वीरेन्द्रदीप 32 र सुनाम 45 रनमा आउट भए। एलेक्स ब्लेकले 28 बलमा 64 रन बनाएपछि काठमाडौँले पोखरा सामु प्रतिस्पर्धात्मक लक्ष्य प्रस्तुत गरेको हो। तुल थापाले 2 तथा प्रदीप जीसी र कुशल मल्लले 1-1 विकेट हात पारे। जवाफमा पोखराले 2 बल बाँकी हुँदा 5 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। टिमको स्कोर जम्मा 16 रन हुँदा शेख दाजुभाइ पेभिलियन फर्किएका थिए। ओपनर आसिफ 7 रनमा आउट हुँदा आसिफले खाता खोल्नै सकेनन्। तर अर्का ओपनर सुमित महर्जन र कप्तान उपल थरङ्गाले अर्धशतक बनाएपछि पोखरा सम्हालियो। सुमितले 52 बलमा 76 रनको योगदान गरे। उनले 7 चौका र 3 छक्का प्रहार गरेका थिए। थरङ्गा 58 रनमा
आउट भए। कुशल मल्ल 14 रनमा अभिजित रहे। कमल सिंह ऐरीले 3 विकेट हात पारे। सुरुवातका 5 खेल जित्न नसकेको पोखरा त्यसपछि भने उत्कृष्ट लयमा देखिएको छ। 8 खेलबाट 6 अङ्क जोडेको पोखरा तालिकाको चौथो स्थानमा छ। प्लेअफ पुग्न बाँकी दुवै खेल जित्नुपर्छ भने अरूको नतिजामा पनि भर पर्नुपर्छ। काठमाडौँ 6 खेलमा 6 अङ्कसहित तेस्रो स्थानमा छ। अहिलेसम्म लुम्बिनी अल स्टार्स मात्रै प्लेअफमा पुगेको छ। नेपाल टी20 लिगमा जनकपुर रोयल्सले फार वेस्ट युनाइटेडलाई 82 रनले हराएको छ। यो जितपछि प्लेअफमा पुग्ने जनकपुरको सम्भावना बलियो भएको छ। ट्यु मैदानमा भएको खेलमा टस हारेर पहिले ब्याटिङमा आएको जनकपुरले 7 विकेट गुमाएर 161 रन बनायो। सन्दीप जोराले 32 बलमा 55 रनको अर्धशतकीय पारी खेले। उनले 5 छक्का र 1 चौका प्रहार गरेका थिए। त्यस्तै कप्तान ट्रेभन ग्रिफिथ 32, चार्डविक वाल्टन 24, सराफुद्दिन अशरफले 20 रन बनाए। प्रकाश जैसीले 3 विकेट हात पारे। भुवन कार्कीले 2 तथा उमायर अलीले 1 विकेट हात पारे। जवाफमा उत्रिएको फार वेस्टले 15.1 ओभरमा सबै विकेट गुमाएर मात्रै 79 रन मात्रै बनाउन सक्यो। खराब ब्याटिङ गरेका फार वेस्टका 3 खेलाडीले मात्रै दोहोरो रन बनाउन सके। कप्तान हस्मतुल्लाह शाहिदीले 32, भीम सार्कीले 16 र राशिद खानले 17 रन जोडे। समीउल्लाह सिनवारीले 3, पवन सराफ र सोमपाल कामीले 2 विकेट हात पारे। अशरफ, जितेन्द्र मुखिया र ललित राजवंशीले 1 विकेट लिए। यो जितपछि जनकपुरले 7 खेलबाट 10 अङ्क बनाउँदै प्लेअफमा आफ्नो सम्भावना बलियो बनाएको छ। फार वेस्टले जारी प्रतियोगितामा मात्रै 1 जित हात पारेको छ। सङ्कटा क्लब आहारारा पोखरा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा आज भएको खेलमा ए डिभिजन लिग प्रतिद्वन्दी त्रिभुवन आर्मी फुटबल क्लबलाई 3-1 गोलले हराउँदै सङ्कटाले सेमिफाइनलमा स्थान बनाएको हो। नवयुग श्रेष्ठले खेलको 15औं मिनेटमा पेनाल्टी मार्फत गोल गर्दै आर्मीलाई अग्रता दिलाएका थिए। तर पहिलो हाफको 35औं मिनेटमा कप्तान सुनिल बलको पासमा ओलोमो मेसिक्यूले गोल गर्दै सङ्कटालाई बराबरीमा ल्याए। दोस्रो हाफमा सङ्कटा थप सुदृढ बन्दै मैदानमा फर्कियो। खेलको 75औं मिनेटमा मेसिक्यूले प्रहार गरेको बल पोस्टमा लागेर फर्किएपछि सङ्कटाका सुरजीव ठकुरीले गोलमा परिणत गरे। निर्धारित समयपछि थपिएको 6 मिनेटको तेस्रो मिनेटमा सङ्कटाका स्टेफेन ब्लिङले तेस्रो तथा निर्णायक गोल गरे। भोलि अन्तिम क्वार्टर फाइनलमा मनाङ मर्स्याङ्दी क्लब र भुटनिस युथ क्लब USA बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको विजेताले 12 लाख र उपविजेताले 6 लाख पाउनेछन्। तेस्रो संस्करणको टाइगर कप भलिबल प्रतियोगिता आगामी माघ 8 गते सुरु हुने भएको छ। टाइगर ग्रुप पोखराको आयोजनामा तेस्रो टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित खुल्ला क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिता हुन लागेको हो। माघ 8 देखि 14 गतेसम्म पोखरा रङ्गशालाको भलिबल कोर्टमा आयोजना हुने प्रतियोगितामा महिलातर्फ 5 र पुरुषतर्फ 5 टिम सहभागी हुने टाइगर ग्रुपका अध्यक्ष नारायण प्रसाद शर्माले जानकारी दिए। राउन्ड रोबिनका आधारमा खेलाइने प्रतियोगिताका विजेताले दुवै टिमले नगद 55 लाख र ट्रफी प्राप्त गर्नेछन्। नगद 5-5 लाख र ट्रफी प्राप्त गर्नेछन् भने उपविजेताले 2,50,000 र तेस्रो हुनेले 1,25,000 तथा सान्तवना टिमले 65,000 प्राप्त गर्नेछन्। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।